Hello everyone, welcome back to my channel. आज चाहिँ हामीहरु अब स्नोडोनियातिर लाग्दै छौं. यो चाहिँ मेरो डगी. Tada! Hey, wow, thank you so much. Oh my goodness. The cute हो यो. दाइको गिफ्ट हेर न. खाना प्याक गर्दै छन् यहाँ. खले मैले सरप्राइज यस्तो सानो गाडीमा मात्रै दियो सामान अर्डर एकदम अच्छा लागिरहेछ मलाई. एकदमै अच्छा लागिछ. के कुरा गरेको? हाई गाइस. Thank you so much. You do not like it. My मन पर्यो नि मायालु हुन्छ. मायालु. Thank you. धेरै लाइक गर्दिनु होला. यो मेरो त्यो नीलो झोला छ हेर यो. चुप्पै. होला. अनि सबै के बेल बटन छ? त्यहाँ माथि भित्र छ. नोटिफिकेसन बेल टिप्नु होला. यो त स्पार्किङ मोड रहेछ नि. What? Action. Action. स्वागत छ अनुबैनीको घरमा. स्वागत छ. सपोर्टिङ अनुबैनी. अनुबैनी लाइक एन्ड सब्स्क्राइब. या. एकैचोटि भन्नु नि. लाइक एन्ड सब्स्क्राइब. हामी हाम्रो गन्तव्यतिर लागिसकेका छौँ. कता हो नि गन्तव्य? सपना कता हो गन्तव्य? डेभिल्स ब्रिज फल. त्यो त मलाई थाहा छैन कता मेन चाहिँ स्नोडोनिया. अनि बिचमा हामी के अरे डेभिल्स फल्स. खाली डेभिल्स ब्रिज फल. ओके डेभिल्स फल. See you. यस्तो गर्दैन क्या हाम्रो दाइको नाकमा.
डेभल्स फल्स भन्ने ठाउँमा अब चाहिँ हामी टोयलेटको खोजीमा छौँ यहाँ कस्तो भयो सफर हामीले त सुतेको नि होइन कि के सुतेर पनि त्यस्तो भन्नु लाजको मोड्नु भाइ आम्मामा यहाँ पढ्न आऊ न साथी यता ओइ मायालु anyone is very पानी छ नि त बुढा किन डरायो यतिकै त्यसको गाई बगायो त्यो अघि त्यो साउन्ड सुनेर हो क्या लिएर बसिरहेको छ को बुढी अनि त्यसको अर्को त्यो त्यसरी बसिरहेको एउटा डेभिल आइकन डेभिल त अब नर्मल मान्छे जस्तो खाले आइकन के भयो भन्दाखेरि मेरो चाहिँ यस्तो यस्तो भयो भनेर भन्छ क्या अनि भोलि त्यसो भने वेयर नगर भोलि बिहान आइज ओके हामी अब यहाँ मिडलमा आइसकेका छौँ यिनीहरूले भूतको कहानी सुनाएर जत्र डराउँदैछन् But then it's so good here. यहाँ त इको साउन्ड पनि आउँछ होला है मेबी फर्किम भयो नभाग्नु यसले जत्र डराउँदिन्छ क्या ए ओए नभाग्नु कस्तो जियार यो जग्गा यिनीहरूलाई हेर न भिडियो त हेर्नै हुन्न कि यिनीहरू हामी पनि आउनु पर्ने भिडियोमा यहाँबाट हामी पाल्यो भने त सल्टिन्छ स्योर नाइ ठिकै त छ मैले भन्थेँ नि यिनीहरूको कुरा पताउनु भनेको त नम्बर हेर्नु के छ त त्यहाँ समुद्र के अरे समुद्र बाटो हेर समुद्र हेलो हाई konnichiwa हेलो हेलो उभिएर गयो भने कस्तो हुन्छ र सबैजना धान्छ सबैलाई अनि कता जान्छ फोटो खिच्नु अलिक केयरफुल्ली है यहाँ चाहिँ फेरि फोन बस्छ आउँदैन यो यस्तो देखिन्छ हेर्दाखेरि शीतल हावा आनन्दको ठाउँ यताबाट जाने बाटो छ यहाँ के लेखेछ ठिकै हुनुहुन्छ छैन म ठिक त्यो दुईजना चोरहरू हामी अर्को सानो हाँगातिर जान लाग्छौँ यहाँ चाहिँ हावा शीतल आएको छ अहिले कति छ त गएको नाप्दैछ क्या एउटा फेरि आयो भने हाई
अब आउनु मिल्दैन नि घुम्ने अब ला सरी सरी त्यो भेज किसिमको बिदी पठाइ गर्नु अन्त आत्मालाई चाहिँ सबैलाई भोक लाग्यो बिचराहरू सबै ऱ्याबिट बन्छ फाइनली हामी क्याम्पिङ साइट आइपुग्यो जाडोको त सीमा छैन आज टेन्ट सेटअप नगर्ने गाडी सुत्नुला जस्तो ज्याकेट लाउन ज्याकेट ओ धुलो बुढा उता लाग्छ धुलो बुढा धुलो आहाभरि आँखाभरि धुलो भोलिबाट त अब एकछिनबाट त पानी पो पर्छ रे त अनि एक हप्तासम्म भने हैन मैले फाइनली हामीले आफ्नो टेन्टको लागि ठाउँ पनि पाइसक्यो सबैजना काम गरेर बसिरहेको छ म चाहिँ यहाँ बिचरा सबैजना वेल डन अर्को खालको छुरी लिएर आउनु पर्दो रहेछ अनि यतैबाट झिक्ने के अब मेरो सपना चाहिँ साउनहरू लिनु जाँदैछौँ आधी सामानहरू भइसक्यो अब आधी सामानहरू गएको छ हामी धेरै चिच्याएर बोल्न पाउनु किनकि मान्छेहरू सबै सुतिसक्यो कि हामी बोल्न हालेर हिँडेर भगवान् केटा ओके के छ हालखबर एकदम ठिक छ ठिक छ मेरो बेड हो यस्तो के छट्ट फिल्ममा राखे छाप्पो ओड्ने छाप्पो कस्तो अरे हामी यहाँ खेल्ने भए खेलिहालौँ बरु खेल्ने हो नि एडमिन ठिक छैन आइज एडमिन के हुँदैछ बुढाबुढी हो डालिदिन्छ ए मान्छेहरूलाई यसमा पब्जी खेलेर बसेको बिहा त्यो के अरे अनु हजुर त्यो के अरे त्यो सिल गर्छ नि भात सिल गर्छ नि त्यो के अरे त्यसमा एल्युमिनियम एल्युमिनियम भन्ने क्या त्यो के फोइल के भन्छ क्लिन ब्याग छैन त्यो त्यो राखेको भए त्यो हाल्दिनँ हुन्थ्यो यहाँ माथि मिल्छ मिल्छ हामी माथि गर्छ पक्राउनु पाक्छ कि पाक्न चाहिँ यो मुरी हुन्छ नि Cheers.
भात पनि चलाइराख्यो केटाहरू भात डर लाग्यो तलको मात्र भन्नु न ए खाऊ न भात ल एभ्रीवन चियर्स ल तपाईँ गर्नु ल ल लुकेजेट गर्नु ल यहाँ थोरै छ अहिले हाल्नु चियर्स मलाई मान्छेलाई गरेको सुतेर लुगा नखोलिकन सुतेको ओ अन्डा त बाहिरै छ गुड नाइट गुड नाइट ल बत्ती अफ गर्नु बुढा बत्ती अफ गऱ्यो भने पनि यसले लाइट आउँछ यसको लागि लाइट आउँछ गुड नाइट सपना गुड नाइट दाइ ल एभ्रीवन गुड नाइट